नेपाल एसियाका सबैभन्दा पुराना देशहरूमध्येको एक हो। यो देशको इतिहास पनि अत्यन्तै पुरानो छ, तर लिखित प्रमाणहरूको अभावमा हामीले आफ्नो सुन्दर इतिहास लेख्न सकिरहेका छैनौं। सुरुमा विदेशीले लेखिदिएको इतिहासमा हामीले धेरै सुधार गरिसकेका छौं। भनिन्छ विगत परिवर्तन हुँदैन, तर इतिहास परिवर्तन हुन सक्छ। यही सत्यलाई स्वीकार्दै म आज आफूले भेटेसम्मका प्रमाणहरू अनुसार नेपालको इतिहासका महत्त्वपूर्ण विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। इतिहास भनेको बनाउने वा आविष्कार गर्ने विषय होइन, तर इतिहासको निर्माण र पुनर्निर्माण भने भइरहन्छ। नयाँ तथ्य भेटिएपछि इतिहासको रूप बदलिनु यसको सुन्दरता हो। यसअघिको भिडियोमा मैले नेपाल राज्यको उत्पत्ति कसरी भयो र यस देशको नाम कसरी नेपाल रहन गयो भन्ने बारेमा बताएको थिएँ। आज म नेपालमा कुन कुन वंशले कहिले र कसरी शासन गरेका थिए भन्ने बारेमा जानकारी दिनेछु। लामो समयको सबै इतिहास एकै पटकमा बुझ्न सकिँदैन। इतिहासलाई विभिन्न कालखण्डमा विभाजन गरेर अर्थात् विभिन्न भागमा बाँडेर अध्ययन गर्न सकिन्छ। इतिहासकारहरूले नेपालको इतिहासलाई 3 भागमा बाँडेका छन्। ती 3 भागहरू हुन् प्राचीन काल, मध्यकाल र आधुनिक काल। विक्रम सम्वत 936 भन्दा अघिको समयलाई प्राचीन काल भनिन्छ। विक्रम सम्वत 936 देखि 1826 सम्मको समयलाई मध्यकाल भनिन्छ र त्यसपछिको समयलाई आधुनिक काल भनिन्छ। इतिहासको यो काल विभाजन बुझ्न सजिलो छ। यसका लागि विक्रम सम्वत 936 र विक्रम सम्वत 1826 गरी दुईवटा मितिहरूलाई सम्झनु पर्छ। विक्रम सम्वत 936 साल कार्तिक 3 गतेबाट नेपाल सम्वत सुरु भएको थियो अनि 1826 साल चैत्र 10 गते पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी घोषणा गरेका थिए। यिनै दुई मितिहरूलाई आधार मानेर नेपालको इतिहासको काल विभाजन गरिएको छ। अब सबैभन्दा पहिला कुरा गरौँ प्राचीन कालका बारेमा। प्राचीन काल भनेको सबैभन्दा सुरुको समय हो। यति बेलाबाटै नेपालमा सभ्यताको विकास हुन सुरु गरेको थियो। प्राचीन कालका सबै सबुत प्रमाणहरू भेटिएका छैनन्। त्यति बेलाको इतिहास धेरै हदसम्म किम्वदन्तीमा आधारित छ। किम्वदन्ती भनेको समाजमा चलेका कथाहरू हुन्, यिनको प्रमाण हुँदैन। एउटाले अर्कोलाई फेरि उसले अर्कोलाई गरेर सुनाउँदा सुनाउँदै किम्वदन्तीहरू बन्छन्। त्यति बेलाको इतिहास थाहा पाउन गोपाल वंशावली, भाषा वंशावली, कर्कप्याट्रिकको एन अकाउन्ट अफ द किङडम अफ नेपाल, जेनियल राइटको हिस्ट्री अफ नेपाल जस्ता पुस्तकहरूलाई पनि आधार लिन सकिन्छ। यसका साथै विभिन्न धर्मग्रन्थ, कौटिल्यको अर्थशास्त्र, चिनिया यात्री हुएन साङको यात्रा विवरण आदिले पनि नेपालको प्राचीन इतिहास बुझ्न सहयोग गर्छन्। लिच्छवी कालबाट भने नेपालको इतिहास बुझाउने त्यति बेलाकै अभिलेख तथा ग्रन्थहरू फेला परेका छन्। अब म नेपालमा सबैभन्दा पहिला शासन चलाउने गोपाल वंशका बारेमा चर्चा गर्नेछु। काठमाडौँ उपत्यकामा भएको नागदह सुक्यो। त्यसपछि उपत्यका वरपर बसोबास गर्ने नाग जातिका मानिसहरू यहाँ आएर बसोबास गर्न थाले। नाग जाति को हुन् भन्ने प्रश्नको उत्तर भेटिएको छैन। नेपालका आदिवासी मानिने नेवार, थारू, मगर वा अन्य कुनै जातिलाई नाग जातिका सन्तति मान्न सकिएला। ताल सुकेर बनेको उपत्यकाको हावापानी राम्रो थियो। यहाँको जमिनमा कृषि र पशुपालन दुवैको राम्रो सम्भावना थियो। उर्वर जमिन र आकर्षक घाँसे मैदान देखेर दक्षिणतिरका निप जातिका मानिसहरू अर्थात् गोपालहरू उपत्यकातिर आकर्षित भएका हुन सक्छन्। गोपालहरू काठमाडौँ उपत्यकामा छिरेपछि यहाँ पहिलेदेखि बसिआएका नाग जातिका मानिसहरूसँग उनीहरूको लडाईँ भयो। लडाईँमा गोपालहरूले जिते। त्यसपछि उनीहरूले यहाँ राज्य बसाले। टेकु दोभानमा तपस्या गरी बस्ने ने नामका ऋषिले गोपाल वंशका भुक्तमानलाई राजा बनाएको कुरा बौद्ध ग्रन्थमा उल्लेख छ। तिनै भुक्तमानलाई भूमिगुप्त पनि भनिएको छ। उनीहरूले माता तीर्थलाई राजधानी बनाएर राज्य गर्थे भनी अनुमान गरिएको छ। गोपालहरू गाई पालक थिए। गो अर्थात् गाईका पालक भएकाले उनीहरूलाई गोपाल भनिएको हुनुपर्छ। गोपाल वंशको शासनकालमा मानिसहरूको मुख्य पेशा कृषि थियो। पशुपालन अझ विशेष गरी गाई पालन त गोपालहरूले गर्ने नै भए। गोपाल वंशका भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त गरी 8 जना शासकहरूले नेपालको शासन चलाएको देखिन्छ। ईसापूर्व 400 तिर आभिरहरू नेपाल छिरे। उनीहरू पनि काठमाडौँ उपत्यका देखेर आकर्षित भए। आभिर वंशका बरसिंहले गोपाल वंशका राजा जिनगुप्तलाई हराए। तिनै बरसिंहले आभिर वंशको शासन सुरु गरेको बेहोरा गोपाल राजवंशावलीमा लेखिएको छ। आभिरहरू महिष अर्थात् भैँसी पाल्ने भएकाले उनीहरूलाई महिषपाल भनिएको छ। महिषपालहरूले सिमरौ नगढ र जनकपुरको बीचमा भैँसी पालन गर्दथे। उनीहरू हतियार चलाउन पनि सिपालु थिए। मलिलो माटो र हरियालीले भरिएको उपत्यकामा महिषपालहरूको मुख्य पेशा कृषि र पशुपालन नै रहेको थियो। समाजमा हिन्दू परम्परा कायम थियो। स्पष्ट प्रमाण नभए तापनि त्यति बेलाको समाजमा बुद्ध धर्मको पनि प्रभाव रहेको हुनुपर्छ। भाषा वंशावली अनुसार यस वंशका 3 शासकहरू बरसिंह, जयसिंह र भुवनसिंहले आभिर वंशको शासन चलाएका थिए। गोपाल वंश र आभिर वंशपछि काठमाडौँ उपत्यकामा किराँत वंशले शासन गर्यो। आभिर वंशी राजा भुवनसिंहलाई युद्धमा हराउँदै यलम्बर यहाँका राजा भए। यलम्बरलाई यलुङ पनि भनिएको छ। उनका बारेमा धेरै किम्वदन्तीहरू प्रसिद्ध छन्।
काठमाडौँको प्रसिद्ध इन्द्रजात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको राजा यलम्बरकै भएको मानिन्छ। यलम्बरकै नामबाट पाटन शहरमा भएको यल टोलको नाउँ राखिएको हो। किराँतहरूको मूलथलो तामाकोशी र सुनकोशी नदीबीचको भूभाग रहेको बताइन्छ। उनीहरू पाटन नजिक शङ्खमूललाई राजधानी बनाएर राज्य चलाउँथे भन्ने अनुमान गरिएको छ। किराँत वंशका 6औं राजा हुमती थिए। उनले महाभारतको लडाईँमा भाग लिएका थिए भन्ने विश्वास गरिन्छ। 7औं किराँती राजा जितेदास्ती थिए। उनको पालामा गौतम बुद्धका चेला भिक्षु आनन्द नेपाल आएका थिए। 14औं किराँती राजा स्थुङको थिए। उनको पालामा भारतका मौर्य सम्राट अशोक आफ्नी छोरीसहित नेपाल आएका थिए। उनले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल पत्ता लगाए र त्यहाँ अशोक स्तम्भ राख्न लगाए। अशोकले ललितपुरका 4 कुनामा 4 स्तूपहरू पनि बनाउन लगाएका थिए। ती स्तूपहरू लगनखेल, पुल्चोक, शङ्खमूल र इमाडोलमा अझै सुरक्षित छन्। अशोककी छोरी चारुमतीले चाबहिलमा बिहारको निर्माण गराएकी थिइन्। बिहारलाई नेवारी भाषामा बहा भनिन्छ। चारुमतीले बनाउन लगाएको बहा भएकाले त्यसको नाम कालान्तरमा चाबहिल हुन पुग्यो। चारुमतीको विवाह काठमाडौँकै देवपालसँग भएको थियो। देवपालको पतन भएको ठाउँलाई पछि देवपत्तन अर्थात् देवपाटन भन्न थालियो। किराँतकालमा राखिएका नामहरू अहिले पनि प्रचलनमा रहेका छन्। ती नामहरूमा केही परिवर्तन भने भएको छ। किराँतकालमा तेङ्खु भनिएकोमा अहिले टेकु, सङ्गबाट सागा, चङ्गुबाट चाँगु, खुर्पासीबाट खोपासी जस्ता नामहरू रहेको देख्न सकिन्छ। भक्तपुरलाई किराँतकालमा खोप्रिङ भनिन्थ्यो। पछि भक्तपुरलाई खोप भन्न थालियो। पशुपति क्षेत्रमा रहेको किराँतेश्वर महादेवको मन्दिर किराँतकालमै बनेको थियो। यसले समाजमा हिन्दू वा शैव धर्म स्थापित भएको थियो भन्ने बुझाउँछ। पशुपतिमै रहेको विरूपाक्षको मूर्ति किराँतकालमै बनेको हो। किराँतकालमा पनि मानिसहरूको मुख्य पेशा कृषि र पशुपालन थियो। उनीहरू शिकारमा पनि सिपालु थिए। त्यति बेला घरेलु उद्योगहरू पनि चल्न सुरु भएका थिए। किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले नेपालको शासन चलाएका थिए। किराँत वंशका अन्तिम राजा गास्ती थिए। केही इतिहासकारहरूले अन्तिम राजा खिगु हुन् भनेर पनि लेखेका छन्। किराँतहरूलाई हराएर लिच्छवीहरूले नेपालमा आफ्नो शासन सुरु गरेका थिए। लिच्छवीहरूले किराँतहरूलाई युद्धमा पराजित गरे। त्यो युद्ध निकै भयानक रहेको हुनुपर्छ, किनभने पाटनको च्यासल भन्ने ठाउँमा 800 किराँतीहरूको हत्या गरिएको थियो। नेपाल भाषामा च्यास भन्नुको अर्थ नेपाली भाषामा 800 भन्ने हुन्छ। 800 किराँतहरूको हत्या भएको ठाउँलाई अहिले पनि च्यासल भनिन्छ। धेरै इतिहासकारहरूले गोपाल वंशको शासनकाल करिब 500 वर्ष, महिषपाल वंशको शासनकाल करिब 160 वर्ष र किराँतहरूको शासनकाल करिब 1500 वर्ष भएको भनी तर्क गरेका छन्। तर लिच्छवी कालको सुरुवात ईसापूर्व 300 को आसपासमा भएको देखिन्छ। यो सबै अवधि जोड्दा ईसापूर्व 2500 को हाराहारीमा नेपालमा शासन प्रणाली सुरु भइसकेको भन्ने अर्थ लाग्छ। सामान्यतः यो असम्भव छ। हरेक शासकले 50 देखि 65 वर्ष शासन चलाउने कुरा पत्याउन मिल्दैन। यसका लागि त उनीहरू सबै 100-200 वर्ष बाँचेको हुनुपर्छ। चाँगुनारायणमा लिच्छवी राजा मानदेवले राख्न लगाएको ईस्वी सम्वत 464 को अभिलेख भेटिएको छ। उनी लिच्छवी वंशका 39औं शासक हुन्। राजा मानदेवको शिलालेख अनुसार नेपालमा लिच्छवी कालको सुरुवात ईसापूर्व 300 को आसपासमा भएको तथ्य सही हुन सक्छ। दक्षिण एसियामा पाषाण युग चलिरहेको बेला नेपालमा व्यवस्थित राज्य बसिसकेको तथ्यमाथि एकपटक विचार गर्नै पर्छ। तर नेपाल राज्यको प्राचीनतामा भने कुनै शङ्का छैन। आजको भिडियोमा गोपाल, महिषपाल र किराँत वंशको शासनकाल बारे मात्रै चर्चा गरियो। ती किराँतहरूलाई युद्धमा हराएर शासन सुरु गरेका लिच्छवी वंशको शासनकाल कस्तो रह्यो भन्ने बारेमा म अर्को भिडियोमा बयान गर्ने नै छु। धन्यवाद।